शिरीषको फूल लेखिका पारिजात। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशालनगरमा निम्त्यायो। उसको घर शिरीषका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थियो र ठिक त्यही याम अहिले यी रुखहरूले आफूलाई निलै बनाएर फुलाउँदछन्। घरको दायाँपट्टि ग्यारेज जस्तोमा एउटा पुरानो मोडलको निजी मोटर राखिएको थियो। अलिक पर धेरै पञ्चरङ्गी फुलहरू बगल लगाएर फुलाइएका, बीचमा एक चोक्टा हरियो चौर नीला शिरीषका फुलहरूले झन्डै छोपिएको। ठिक त्यसै बीचमा मैले एउटी स्वास्नी मान्छे देखेँ, 26 वर्षकी। मेरो साथीले थाहा नपाउँदै मैले उसको रूप रङ, लुगा लगाई, उचाइ, मोटाई, हेराई, हिँडाई सबै पत्तो लगाएँ। सेतो सारी, सेतो ठुटे चोलो, लामो खुला केस, नराम्री भन्न नसकिने थिए ऊ। उसले हामीलाई हेरी त्यही निधार खुम्च्याएर त्यसपछि उत्सुकता नदेखाएरै ऊ इनारतिर लागि। म पनि उत्सुकतावश हेरिरहने मान्छे होइन। ममा केही विशेषता छैन। मेरो साथी भन्दै गइरहेको थियो, घर त अनकन्टारमा छ, तर असुविस्ता केही छैन हो। भन्दा भन्दै हामी मूल ढोकामा आइपुग्यौँ। निलो फुल र एउटी स्वास्नी मान्छे मेरो आँखाबाट ओझेल भइसकेका थिए। ऊ भन्दै थियो, यो तल्लो तल्ला पनि बस्न लायकको छ, तर यहाँ कोही बस्दैन, खाली छ। हामी भर्याङ उक्लन लागिसकेका थियौँ। दोस्रो तल्लाको मटानको झ्याल्नेर मैले अर्की स्वास्नी मान्छे देखेँ, 16 वर्षकी। स्वास्नी मान्छेको उमेर पत्ता लगाउनु मेरो निम्ति कुनै समस्या होइन। ऊ केही अँध्यारो रोगनको तर आकर्षक टाइट कुर्ता सुरुवालमा थिए। केही हतारिँदै ओर्लेर गई। मैले आँखा मात्र घुमाएर उसको आकर्षक नितम्बलाई हेरिरहेँ। यस स्थितिलाई आँखाभरि टिप्न नपाउँदै हामी दोस्रो तल्लाको मटान पार गरेर तेस्रो तल्लामा आइपुग्यौँ। मेरो आँखाबाट एउटा झ्याल र एउटा आकर्षक नितम्ब ओझेल भइसकेको थियो। हामी छेउको ढोका खोलेर एउटा सुसज्जित ठुलो कोठाभित्र पस्यौँ। केही ठुला ठुला कोचहरू, केही ठुला ठुला तस्विरहरू, बीचमा सिङ्गमरमरको गोलो टेबलमाथि झ्याम्म परेर शिरीषको फुल एउटा फुलदानमा सजाइएको थियो। फुलदान देख्न साथ मैले झट्ट चौरको एक टुक्रामाथि हिँडिरहेको दुईवटा खुट्टाको सम्झना गरेँ। यो फुलदान अवश्य तिनै हातहरूले भरिएको हुनुपर्छ। कोठामा एक प्रकारको रमाइलो व्याप्त थियो। ऊ आफ्नै सिलसिलामा भन्दै गइरहेको थियो, हामी जहान थोरै छौँ, चुरुट लिनुहोस्। मेरो आमा हुनुहुन्छ, बुबाको स्वर्ग भएको धेरै भइसक्यो। मुवा पनि मधेस जानुभएको छ। घरमा अहिले हामी 4 जना मात्र छौँ, नोकर चाकर बाहेक। मैले अड्कल लगाएँ। एउटा शिरीषको फुल, एउटा मटानको झ्याल, एउटा यिनै आफै, र अर्को को? यिनी त अविवाहित हुन्। चुरुटको धुवामा उत्सुकता रिङ्गिँदै मेरो वरिपरि तथा उसको वरिपरि घुमिरहेको थियो। झ्यालबाट उसको पर्खालको छेउछेउमा लगाइएका शिरीषका निला निला फुलहरू हावामा हल्लिरहेका थिए र यिनैका फेदमा अरू कोही सायद। ऊ भन्दै थियो, मुवा बाहेक मेरा 3 जना बहिनी छन्। उत्सुकताको एउटा लहर समाप्त भयो। मैले कानको नसालाई केही तड्कारो राखेँ। अघि फुलबारीमा उता गइरहेकी थिए ऊ मेरी बहिनी। उसको नाम मुजुरा हो। मुजुरा? मैले मनमनमा दोहोर्याएँ। मान्छे अनुसारको नाउँ पनि मिठो। उसलाई अक्षर ज्ञान दिइएको छ, घरमै बस्छे, विवाह भएको छैन। मैले एउटा सुखको अनुभव गरेँ। ऊ भन्दै थियो, मेरी माइली बहिनी, मेरो नाउँ सकम्बरी। बुलेट पड्केको जस्तो आवाजका साथ ढोकामा अर्की स्वास्नी मान्छे देखा परी, 24 वर्षकी। मैले तर्सेर ढोकामा हेरेँ। 5 फुट 3 इन्च जति अग्ली, सेती, बेपत्ताको दुब्लो शरीरमा अस्वाभाविक उठेको छाती, कोप्चो तर कालो र चम्किलो आँखामा रोल्ड गोल्डको फ्रेम भएको चस्मा लगाएकी, पुरानो हिब्रू सिपाहीहरूको जस्तो 1 इन्च 1.5 इन्चको हिसाबले छाँटेर मोडिल्याएको बालभित्र सानो सेतो कानमा कालो ढुङ्गाको टप लगाएकी भित्र पसी। स्थिति जाम पर्यो। नाउँमा, व्यवहारमा, रूपरङमा पालै पछि हाँस्न पर्ने मेरो खित्कामा पनि जाम पर्यो। जम्मा मिलाएर म हाँस्न पनि सकिनँ, केही पनि गर्न सकिनँ। मेरो साथीले लाज अनुभव गरेको मैले प्रष्ट देखिसकेको थिएँ। केही रातो भएर लाज पचाउँदै उसले भन्यो, यो मेरी बहिनी, आइएमा फर्स्ट डिभिजनमा आई र यता शारीरिक कमजोरीले गर्दा घरमा बसेकी छ। उसको नाउँ बताइदिएन र मैले लगत्तै बिर्सी पनि हालेँ। नमस्ते, मैले टाउको उठाएर हेर्दा ऊ आफ्नो झिना
सेता औँलाहरूले अभिवादन बनाएर मलाई ठिक चुलबुले बिरालाका जस्ता जिस्क्याउने आँखाहरूले हेरिरहेकी थिए। सिङ्गमर्मरको टेबलमाथि राखिएको क्याप्स्टन चुरोटको बट्टाबाट 2वटा चुरोट झिकेर ऊ लमक लमक ढोकातिर गई। स्थिति अझ ठेगानमा आइपुगेको थिएन। मेरो साथीले सायद सबै आकस्मिकताहरूलाई ढाकछोप गर्नेको उद्देश्यले ऊ ढोकामा पुग्दा पछिबाट बोलायो, "बरी, चिया लिएर आउनु।" कुन्नी के बरी, कस्ती बरी, परिचयको क्रमशः आइरहेको सिलसिलामा एउटा पहिरो भत्काएर गई बरी। उसलाई सम्झिन अब छुट्टै समय चाहिन्छ। यहाँ साथीसँग बिताइरहेको समयले पुग्दैन। उसलाई सम्झिन अब एउटा कोठा चाहिन्छ, एउटा एकान्त चाहिन्छ। शिरीषको फुल स्मृतिमा त्यसै पुष्टिएर गयो। मटानको झ्याल अब उसको परिचय सोध्नु या भन्नुको कुनै तात्पर्य देखिएन। ऊ अवश्य यिनकी कान्छी बहिनी हुनुपर्छ र त्यस्तै कुनै बेपत्ताको नाउँ राखेकी होली। उसको परिचय पनि त्यो दिन अँध्यारोमै पर्यो, ठिक उसको रोगन जस्तै अँध्यारो रङमा। मेरो साथी अझ के भन्थ्यो कुन्नी, तर अल्मलिरहेको जस्तो देखिन्थ्यो। स्थितिलाई पचाएर पनि सायद उसलाई पचाए जस्तो लागेन होला। ऊ छिटो छिटो चुरोट तान्दथ्यो, घरिघरि ढोकातर्फ हेर्थ्यो। म खोक्ने बहानाले उठेर झ्यालसम्म गएँ। त्यसपछि त्यहाँ न बरी नै आई न अरू कोही। नोकरको हात चिया आयो। हामी धेरै बेरसम्म घरको विषयमा, नोकरीको विषयमा कुरा गरिरह्यौँ। बिदा भएर फर्कदा बैठक कोठादेखि लिएर क्याम्पाको निस्कने ढोकासम्म कोही थिएन। एकदम चकमन्न थियो। जिन खुकुरीरमको पेगसँग साटासाट भएको हाम्रो परिचय र हाम्रो घनिष्ठता साथै मैले उसलाई शिवराजजी नाउँले बोलाउन थालिसकेको थिएँ। शिवराज उसको नाउँ। बाजेको पालादेखि आमापट्टिबाट बिग्रदै आएको ऊ छेत्री र गुरुङ सेनीको ठिम्बर छोरो थियो। ऊ मभन्दा उमेरले कान्छो, अनुभवले कान्छो। हाम्रो सन्तुलन खाली पेगको भराई र रित्याइमा मात्र मिलेको थियो। ऊ म जति नै पिउन सक्थ्यो। मेरो कुरा ऊ धेरै चाख लिएर सुन्थ्यो। म प्रति ऊ सधैँ उत्सुक रहन्थ्यो। म प्रति धेरै माया गरे जस्तो देखाउँथ्यो र यसो भनौँ म प्रति उसको फर्साइलो र सत्य हुनुमा कुनै शङ्का थिएन। तर मैले आफ्नो विषयमा उसलाई सम्पूर्ण केही बताएको थिइनँ र मेरो चाहिने उसप्रति सत्य हुनुमा धेरै ठुलो प्रश्न चिन्ह उठ्छ। सत्य र सोझो त मेरो कुनै नातेदारप्रति पनि छैन र वास्तवमा म आफैप्रति पनि सोझो र सत्य छैन। यद्यपि उसले जानेको थियो म एउटा 40 उँभोको बुढो कुमार भूतपूर्व सैनिक, दोस्रो महायुद्धको एउटा चोट, घर पहाडमा र यहाँ इच्छा लागे अस्थायी जागिर खान र लगत्तै फेरि ढाक्रेगिरीमा रमाउनु मेरो जीवनको नियमबद्धता। म 45 टुङ्ग्याउन आँटेको बुढो, तर यो पनि उसलाई थाहा थिएन, कारण म आफ्नो उमेरभन्दा अलिक तन्नेरी नै देखिन्छु। एकपल्ट बारमा कतिसम्म मैले उसलाई भनेको हुँ भने केही त आफ्नै रहर, केही त बाबुआमाको करले र केही लडाकु जातिको रगतको उम्ल्याइले म पल्टनमा भर्ना भएको थिएँ र पछि एक प्रकारको छालाको रोग अर्थात् स्क्याबिसको शिकार हुनु परेकोले पेन्सन खाने हिसाबले लडाइँबाट छुटकारा पाएको थिएँ। मेरो विवाह अझसम्म भएको छैन। यसो भन्दा मैले आफ्नो अनुहार बेसकन बिगारेको थिएँ, तर रक्सीको आवेगमा उसले थाहा पाएन। यति थियो मेरो तर्फबाट उसले थाहा पाउन सकेको मेरो परिचय। प्राय जसो हामी आफ्नो विषयमा भन्दा अरूको विषयमा धेरै गफ गर्थ्यौँ। उसले आफ्नो घरमा निम्ति आएपछि हामी घनिष्ठताको एउटा पर्दा छिचोलेर निकै नजिक आयौँ। यसको आधारमा मैले धेरै उसको घर विषयमा अड्कल काटिसकेको थिएँ। उसले बताएका सामग्रीहरूले नपुगेर पनि म उसको विषयमा धेरै बढाइ चढाइ सोच्थेँ, कारण यो एउटा मेरो धेरै छोटो बानी छ। त्यो रात मलाई निकै तातिएर बोल्न मन लाग्यो। धेरै गफ सिद्धिएपछि उसले मलाई सोध्यो, यहाँ त लडाइँमा खप्पिस भएर आउनुभएको मान्छे, यहाँ यसै घुमिरहँदा पनि अल्छी लाग्दो हो। मैले आफ्नो गिलास स्वाट्टै पारेर भने, विशेष पल्टनमा मेरो जीवनमा कुनै खास रेकर्ड छैन। सुबेदारसम्म भएको हुँ, त्यो पनि भाग्यले घचेटेर। आफ्नो अफिसमा काम अलिक छरितो हुन्थ्यो र मात्र। मान्छे एउटा पनि मारेको छैन। फेरि पनि मेरो अनुहार बेसकन बिग्रियो र फेरि पनि उसले याद गरेन। भन्दै गएँ, लडाइँ त गरेको हुँ, तर मान्छे मार्ने मौका पाइनँ। जापानीहरूसँग हात हुँदा हाम्रो बटालियनबाट एकजनाले भिक्टोरिया क्रस पाएको थियो र खुट्टा हात हराएर कतिले ग्यालेन्ट्री थापेका थिए, तर मेरो भाग्यमा त्यो थिएन। मेरो शरीरमा विश्वयुद्धको छाप छैन। त्यो छालाको रोग त एउटा जङ्गली केटी।
मैले कुरालाई फनक्क घुमाएर भने, डेथ भ्यालीबाट भागेर आउँदा भोग्नुको भोगेको हुँ, दुःख पनि। कहिले त लेख्न मन लाग्छ, तर लेख्न आउँदैन। जीवनलाई दुखित भोग्नु मात्र जीवनको सार्थकता होइन शिवराजजी। सब सारहीन छन्। अहिले यो जीवन बाँचिरहेको छु, त्यो मेरो भोगाइको प्रतिक्रिया होइन, हो त? भोग्दा भोग्दै जीवन सिद्धिन्छ। म हाँसेँ र फेरि भन्न थालेँ, केही हराएर केही पाउनलाई मैले लडिनँ। पाउनलाई केही पाइनँ, तर हराएको त अवश्य हो। मैले जानेर हराएको होइन, आफै हरायो। मेरो के लाग्छ? जम्मामा रित्तिएको छु। सुन्नुभयो? मलाई जीवनसँग किन अल्छी लाग्दैन भने म यहाँ बाँकी जीवन आफ्नो ढङ्गले जसरी बित्छ त्यसरी बिताउन आएको। म रित्तिएर आएको। क्रमशः मेरो अनुहार बिग्रदै गयो। यो बिग्रनमा उपरान्त मेरो केही नियन्त्रण चलेन। मैले सक्तो बिग्रन दिएँ र भन्दै गएँ, अब मलाई जीवनदेखि भाग्न पर्दैन। बिचैमा उसले कुरा काटेर सोध्यो, भागी त रहनुभएको छ नि, बोतलमा, गिलासमा। यो भगाइ होइन होइन, मैले भने। लडाइँमा जहिले पनि रम खान पाइन्छ र यो मेरो छुट्न नसकेको लत मात्र हो। तपाईँहरू भन्नुहुन्छ लडाइँमा खुब रमाइलो गर्न पाइन्छ। रमाइलोको साधन त झ्याउरे गीत र रम मात्र हो, अरू केही छैन। ठुला ठुला अफिसरहरू भने खुब मोज गर्छन्। रात रातभर क्यान्टिनमा रक्सी खाए, नाचे। बिचरा सिपाहीहरूको कसले बुझिदियोस्। विशेष हाम्रो सिपाहीहरू बाबुबाजेको नाममा खुकुरी चलाउनु छ, उफ्रिनु छ। घरको सम्झना नआइदिए त हुने, त्यसो पनि हुँदैन। मलाई युद्धको विषयमा केही बोल्न मन लाग्दैन शिवराजजी। युद्ध भनेको हामी आफू जस्तै मानिसहरू आपसमा काटाकाट गर्नु त हो नि। बढी के हो र? उसले हरेस खाएर सोध्यो। बढी के हो र भन्नुहुन्छ तपाईँ पनि काटाकाट गरिसकेपछि? मैले भने, सत्य, मैले काटेको छैन। काटे होला नरूले सायद, काट्नै परेर होला। कतिले बमले मारिसकेका दुश्मनका टाउकोमा पनि काट्दै हिँडे। कतै रुखपात काट्दै हिँडे। लेखाजोखा किन गरिरहने, विशेष त यो लडाइँको गफ नै किन गरिरहने सित्तै। उसले झन् उत्सुक भएर सोध्यो, तपाईँ सधैँ यस्तो गफ चल्यो कि मलाई पन्छाउन खोज्नुहुन्छ? किन? भन्नुहोस् न, हामीलाई सुन्न कस्तो इच्छा लाग्छ। बोतलमा बाँकी रहेको रक्सी दुवैलाई बराबर भाग लगाएपछि मैले भने, भनिहालेँ नि, मेरो कुनै खास इतिहास बाँधिएको छैन लडाइँसँग। साधारण बिताएर आएको छु। लडाइँमा जानुअघि आफैलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ। कसैको माया गर्नु हुँदैन, त्यति भए पुग्छ। उसले रित्याउँदै हाँसेर भन्यो, त्यो त मलाई पनि थाहा छ, मलाई त्यति भए पुग्छ। उसले गिलास रित्याउँदै हाँसेर भन्यो, त्यो त मलाई पनि थाहा छ, मलाई त्यति केटाकेटी नसम्झनुहोस् न। सिपाहीहरू भनेको मैले केही गम्भीर भएर भने, मायालु हुनेलाई मायालुको र स्वास्नीको धेरै सम्झना आउँछ रे। अमेरिकन र गोरा सिपाहीहरू तकिया अँगालेर सुत्छन् रे। हाम्रा लाउरेहरू रङ उडिसकेका मायालुको तस्बिर हेरेर चित्त बुझाउँछन्। झोलामा प्रेम लहरी सबैसँग हुन्छ। अकबर बिरबल, तातो मैना र कुकशास्त्रको किताब सर्कुलर गरेर पढ्छन्। भन्नुहोस् त, युद्धले मानिसलाई कतिसम्म बोका बनाउँदो रहेछ। गोरा सिपाहीहरू त स्वास्नी मान्छेको छायासम्म देख्न हुँदैन, त्यसै मात्तिन्छन्। तर मेरो मायालु थिइन। मैले जोडसँग आफ्नो गिलास अठ्याएँ। सिल्भरको भए कुच्चिसक्थ्यो, तर काँचले आफ्नो धर्म छोडेन। उसले चित्त नबुझाएर भन्यो, त्यो त लडाइँको साधारण कुरो हो, सिपाहीहरूको साधारण मनोवृत्ति। चाहनुभयो भने त तपाईँको आफ्नो युद्ध दर्शन भन्न सक्नुहुन्छ। दुश्मनहरूसँग जम्का भेट भएका गफहरू हाँक्न सक्नुहुन्छ। मलाई लाज लाग्यो आफ्नो कुराले स्तर नपाएकोमा। तै लाज बचाउँदै भने, तपाईँ साधारण, तर कुरा त प्रमुख नै हो। एउटा सिपाहीबाट तपाईँ कस्तो गफको आशा राख्नुहुन्छ शिवराजजी? सिपाही जहिले पनि उत्ताउलो हुन्छ। अब खाने काम गरौँ। मैले पन्छाउँदैछु। यो उसले राम्रैसँग बुझ्यो। हामी भान्साघरतिर गयौँ। भात खाइसकेर आउँदासम्म हाम्रो केही खास कुरा भएन। चुरुट तान्दा तान्दै उसले घडी हेरेर तर्सदै भन्यो, लौ बित्यो, अब जानुपर्छ। बढी सुतेकी हुन्न? थाहा पाए कि ठाडै कराउँदै आउँछे, बिताउँछे। मुजुरानी, नभनौँ भन्दा भन्दै मेरो मुखबाट अकस्मात फुस्क्यो। अप्ठ्यारो लागेर म एकछिन घोप्टिएँ। उसले स्वाभाविक स्वरमा भन्यो, उता सुतिसक्छे, बढी मध्यराततिर मात्र सुत्छे। विशेष मुजुरामा अरूको विरोध गर्ने स्वभाव छैन। मैले रक्सी खाएकोमा उसलाई गुनासो छैन। बढी मान्दिन, रिसाउँछे।
फेरि मलाई त्यसैको बढी माया लाग्छ। किन? एउटा प्रश्न चिन्ह मेरो आँखा अगाडि देखा पर्यो, लगत्तै हरायो। मुजुरामा विरोध छैन। मलाई रमाइलो लाग्यो। उसलाई मैले रोक्न सकिनँ। ढोकासम्म पुर्याएर फर्केँ। रक्सियाहरू भेटघाट भएको कोठा जथाभावी भइरहेको थियो। वास्ता नगरी म खाटतिर जाँदै थिएँ। ठिक शिवराज बसेको कुर्सीमुनि एउटा कागतको टुक्रो खसेको रहेछ। जिज्ञासावश उठाएर हेरेँ। त्यो एउटा तस्विर थियो, उल्टो फर्केर खसेको। छर्लङ्ग अक्षरमा लेखिएको थियो, सकम्बरी। साँच्चै रक्स्याहरू यस्तै हुन्छन्। कहाँ के खस्यो पत्तो पाउँदैनन्। शिवराजले यहीँ झारेर गएछ क्या र? अरूको घरमा अथवा बारमा छुटेको भए कत्रो गाई जात्रा हुन्थ्यो। धन्न म कहाँ छुट्यो। तस्विर पल्टाएर हेर्ने आँट मैले गरिनँ। नहेरे पनि हुन्छ, देखेकै हो सकम्बरी। मैले हिफाजतसँग आफ्नो कोटको खल्तीमा राखेँ। भोलि गएर बुझाउनु थियो। 10 बजेर नागिसकेको थियो। म झ्यालमा बसेर शिवराजसँग भएका कुराहरू दोहोऱ्याएर सम्झिन थालेँ। मेरो अरू काम थिएन र केलाउनु पर्ने कुनै समस्या पनि थिएन। रित्तो मान्छे तकियामा टाउको राख्यो कि बिहान नहुन्जेलसम्म बोल्नै पर्दैन। सोच्नलाई पनि मसँग कुनै सामग्रीहरू रहँदैनथ्यो। एक किसिमले सलल बगेको सजिलो मेरो जीवन छुटकारा पाइसकेको। यो घरमा केटीहरू अनौठो अनौठो छन्। यही विचार गर्दै म सामुन्नेको चोकमा आइपुगिसकेको थिएँ। पहिलोपटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ म्याद सिद्ध्याउँदै दोस्रो पटक आएको थिएँ। तर त्यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन, यो मलाई राम्रैसँग थाहा छ। एउटा नहेरेको तस्विर फर्काउनु थियो शिवराजजीलाई। बढी केही थिएन। घरको वातावरण उस्तै थियो। मोटर त्यहीँ थियो। त्यो एक चोक्टो चौरमा निलो फुलको केही पातलिँदै गएको रङ, केवल मुजुराको खुट्टा देखिएन। म केही खोज्दै गइरहेको थिएँ होला। त्यसैले अनायस त्यो कलिलो घाममा झन्डै आङसम्म आएको जाईको झ्याङउता एउटा सुनौलो मुडुलो टाउको उठाएर पर्खालमा केही हेर्न लागेको सकम्बरीलाई देखेँ। धुवाको एउटा खिरिलो घाममा टल्कदै हराइरहेको देख्दा मैले थाहा पाएँ ऊ चुरुट तानिरहेकी छ। जाईको झ्याङमाथि टाङ्गिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवाँ र अलिक माथि पर्खालमा झुन्ड्याएर फुलाइएका सायद सुनगाभाका केही बोटहरू आँखालाई केन्द्रभूत पारेर खाली त्यही दृश्य मात्र हेर्दा त्यो साँच्चै एउटा अनौठो चित्रकलाको नमुना भइरहेको थियो। तर त्यो दृश्य मैले धेरै बेर हेरिनँ। आफू एक्लै पछिबाट आइरहेकोमा अलिक अप्ठ्यारो लाग्यो। बोलाउँ भने नाउँ लिन असजिलो, खोकौँ अलि अशिष्ट भइने। तर त्यस स्थितिमा उसले मलाई धेरै बेर राखिन। एकाग्र भएर बसेको बिरालोले केही आएको थाहा पाउन साथ लगत्तै टाउको घुमाए जस्तै फनक्क फर्केर हेरी। गला धेरै खुला भएको चोलोबाट देखिने गर्दन मुनिको हाड र बेस्कन उभो उठेको छाती देख्दा हाँसो र वितृष्णाले एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै विवस्था अनुभव गर्ने खालकी स्वास्नी मान्छे थिइन। यो मलाई पनि पहिले ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भनी, दाइलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्। कति बेरमा आउनु होला? अब आइहाल्नुहुन्छ भन्दै जाईको झ्याङबाट लम्केर यता नछेलिने ठाउँमा आई। चुरुटको ठुटो उसका झिना औँलाहरूमा सतर्क अडिएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाली। म प्यान्टको खल्तीमा हात हालेर भुइँतिर हेरेर उभिएको थिएँ। उसँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चकमन्न तालाई चिर्दै उसले भनी, यहाँको डेरा सहरमा होइन, मलाई शिवले भन्नुभएको। प्रशस्त दृष्टता भएकी स्वास्नी मान्छे हुनुपर्छ यो। आफ्नो दाइलाई शिव नाउँले बोलाउँदै रहेछ। मैले उसको कुरा नसुनेकोमा उसले फेरि भनी, कुरा सुन्नु भएन कि क्या? त्यसपछि जसङ्ग भएको एउटा बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्ड्याएका सुनगाभाहरू कहाँबाट जम्मा गर्नुभएछ भनी विचार गर्दै थिएँ। यहाँ त अरू ठाउँमा मैले देखिनँ। घामको उज्यालोमा मुखै उज्यालो पार्दै उसले भने, फुलको मलाई सोख छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा यति नै थियो होला। ऊ भन्दै थिए, यो विशेष ठाउँबाट मगाएको। यी फुलहरूको आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगामा कोपिला जस्तो पलाएको छ, देख्नुभयो? यो यही फुलको प्रमुख अङ्ग हो। यसले किरा मार्छ।
यसलाई जीवघातक सुनगाभा पनि भन्छन्। भँवरा, मौरी, अरिङ्गाल यहाँ आउनै हुँदैन। उत्सुकतावश म पनि उसैको बगलमा उभिन पुगेछु। हावाको एउटा पातलो नदेखिने धर्सोले मात्र हामी दुईलाई अलग राखेको थियो। त्यसबेला ऊ प्रशस्त रमाउँदै भनिरहेकी थिए। उसको पातलो औँला फुलका छेउछाउमा हल्लिरहेको थियो। भँवरा अथवा मौरीको स्वरको चेतना भएपछि यी कोपिला जस्ता थैलोहरू आफ्ना मुखमा आउँछन्। यहाँ के छ कुन्नी, किराहरू फुल छोडेर यसभित्र पस्छन्। एउटा थैलोमा एउटा भँवरा पसिसकेपछि यसले आफ्नो मुख बन्द गर्छ। किराभित्र निस्सासिएर मर्छ। असाध्य रमाइलो हुन्छ। अहिले किरा आएको छैन, नत्र तपाईँले पनि देख्नुहुन्थ्यो सुयोगजी। मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिइन। सम्झे स्वास्नी मान्छे साँच्चै कि दृष्ट हो। ऊ थिई दृष्ट। मेरो के लाग्छ, मलाई उसको अनुहार हेर्दा एउटा अर्कै भावनाले कुतकुतायो। यो सुनगावाको फुलले किरा मार्छ त ऊ यो विधि रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन, उसँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरोटको बट्टा झिकेर उसलाई दिएँ। उसले निसङ्कोच एउटा झिकी। सल्काइसकेपछि मैले सोधेँ, भँवरा बस्नै नपाएपछि यो फुलको के अर्थ? पछिबाट लाज लाग्यो। कस्तो सस्तो कुरा सोधेछु। त्यसै त सिपाही, तर उसले मेरो कुरालाई त्यति सस्तोसँग लिइन। चुरोटको धुवाँ फुरुरु छोड्दै उसले भने, फुल बिग्रदैन, सुरक्षा पाउँछ। ऊप्रतिको मेरो रहर अझ बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यसो भए निरुद्देश्य यसलाई नफुलाउनुहोस्। फुलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फुलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन, त्यसले जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के विशेषता मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको तस्तै थिए, न मलाई नै हेरेकी थिए। त्यसपछि फुलबाट आँखा हटाएर मलाई हेर्दै भनी, फुलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर भाग्नुभयो। मैले निधार गाँठो पारेँ। ऊ भन्दै गई, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भँवरासँग लापा खेल्नै पर्छ। झर्न त पर्छ भने भँवराको चोट सहेर किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना, र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिए। एक धर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब म अल्मलिसकेको थिएँ। शिवराज आइपुगेको थिएन। मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फुलको कुरा भयो। हो, जीवनलाई फुल सम्झनेहरूका कुरा। मेरो अनुहारमा एउटा विकृत भाव क्रमशः आउन लागेको थियो। सारा स्थितिलाई लत्याएर भए पनि मैले उसको दुब्लो शरीरभित्र चलेको सास, छातीको उठाइ र बसाइमा प्रष्ट हेरिरहेको थिएँ। मलाई रमाइलो अनुभव भइरहेको थियो, तर मलाई यस्तो हुन दिनु थिएन। मैले भने, भँवरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बिचैमा कुरा काटी, सोझो भन्नुहोस् न, त्यो त प्रेम हो। प्रेम प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ। यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ एक्लो। तपाईँको फुलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने पो भनेको होइन? उसले यही बुलेट पड्केको जस्तो आवाजमा भनी, हो, त्यो फुलको कुरा भयो, तर मर्न आउने मर्छन्। मेरो भन्नु केही छैन। गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रो पल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउको पछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि त्यही बैठकमा गएँ। ऊ मलाई त्यहीँ पर्खाएर गइहाली। आफै सम्झन थाले, कस्तै निस्सार स्वास्नी मान्छे छ यो। यसको रगतमा मानव विरोधी तत्त्व बहन्छ क्यार। तर होइन, उसको दाइलाई ऊ माया गर्छे। त्यसैले शिवराज उसलाई अरूलाई हेरी बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन, प्रेमहीन होली त? ऊ जस्तै होस्, मेरो के लाग्छ? मैले पनि 45 वर्षको उमेरसम्म कुन स्वास्नी मान्छेलाई प्रेम गरेर? म प्रशस्त बुढो भइसकेँ। मलाई प्रेम र स्वास्नी मान्छेसँग के चासो, के स्वार्थ? एकछिनपछि ऊ ढोकाबाट कराउँदै आई, तपाईँलाई सायद फुलको शोक छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फुल, कस्तो अमिल्दो कुरो। आफ्नो हाँसोको सीमा मोहडा उज्यालो पार्दै ऊ लगत्तै गई। मैले थाहा पाएँ ऊ हाँसेर गई,
तर कस्ती रहेछ, प्याच्चै सिपाही भनिदिए। शिवराजले मेरो सबै कुरा यसलाई भन्दो रहेछ। गजबको मान्छे। मैले पहिलो दिनै सम्झेको थिएँ यसलाई सम्झन एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस् यसको धारणा स्वास्नी मान्छेमा लागु हुन सक्दैन। ऊ आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे नै हो। फुल फुलै हो। म बुढो सिपाही, मलाई मलाई फुलको सोख छैन। तथापि स्वास्नी मान्छे। मेरो मस्तिष्क दुखेर आयो। मैले फुलदानमा भरिएका ताजा नीला फुलहरू खेलाएर आफैलाई बिर्सन खोजेँ। तर यहाँ पनि स्वास्नी मान्छे। यहाँ त झन् मुजुरा भन्ने स्वास्नी मान्छे छ। एउटी राम्री स्वास्नी मान्छे। भाग्यवश छिडीबाटै बरीको नाउँ लिँदै शिवराजजी पस्यो। मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्न साथ उसले भन्यो, बरीले तलै भनी, धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झनु भए हुन्छ। मैले खल्तीबाट एउटी स्वास्नी मान्छेको नहेरिएको तस्विर झिक्दै भने, तपाईँले यो तस्विर हिजो मेरो डेरामा छोड्नु भएछ। म त्यही दिन भनी आएको। लिनुहोस्। उसले तर्सदै भन्यो, अरे म कस्तो लवस्तर हो, अरू ठाउँमा छुटेको भए? सकम्बरीको तस्विरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो बालेटको अघिल्तिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, एउटा दृष्टता भाग्यो। बाहिरबाट आएको कचिङ्गलले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको अभ्यस्त मान्छे। मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरले बोल्न सक्दिनौ बरी? एउटा बुढौली लागेको आवाज आउँछ। कति चुरोट खानुपर्छ बरी तिमीलाई? अर्को मसिनो लज्जालो आवाज आउँछ। बरी दिज्यू, लाउरेहरूले गाउने गीत गाउनुहोस् न। अनि एउटा फुक्का खित्का छुट्छ। मैले कुरा टाल्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ ताजा फुल राख्नुहुन्छ नि शिवराजजी? तर मैले कुरा थुत्ने उद्देश्यले भनेको होइन। उसले हाँस्दै उत्तर दियो, बरीले भरिदिन्छ सधैँ। मुजुरालाई यी सबको चाख छैन। मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उठ्दा ऊ पढ्न गइसकेकी हुन्छे। म फर्कदा ऊ खाएर सुतिसकेकी हुन्छे। कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परी उही बरी। शिव, तपाईँलाई भान्सा गर्नु पर्दैन आज? आज हिँड्नुहोस् सुयोगजी, तपाईँ पनि भान्सामा। मैले लाज मान्दै भने, होइन म डेरामा खाइहाल्छु नि। डेरामा कसले पकाइदिन्छ तपाईँलाई? भान्चे राख्नुभएको होला। मिठो लाग्छ के? बिहा गर्नुहोस् अब, बुढो भइसक्नु भयो। बरीका यी वाक्यहरूले एकछिन त मलाई व्याकुल बनायो। सम्झे जथाभावी बोल्छे। कति पनि लाज मान्दिन। साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो मान्छे। यसलाई आफ्नो दाइको अलिक लाज पनि लाग्दैन क्या र? म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटोमा मलाई एउटै घाउले पिरोलिरह्यो। म बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउको टेकेर स्वीकार गर्नु परेको थियो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएको हो। कसो गर्ने? तन्नेरी देखिनलाई र केही पाउनलाई मेरो जीवनले पनि लोभ गर्ने हो र? मसँग छ नै के र? म त रित्तिसकेको एउटा भाँडो, एउटा निस्सारता हुँ। आफैले आफैलाई सान्त्वना दिएर पनि मैले कति चित्त बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो। त्यसपछि निकै दिन बित्यो। मैले बारमा जान छोडेँ। शिवराज पनि म कहाँ आउँदै आएन। त्यस घरमा तेस्रो पटक जाने आँट मैले गरिनँ। बरी एउटा ढङ्गले बोल्न जान्दिन। त्यहाँ किन जाने सित्तै? न सम्मान, न शिष्टाचार, न माया। उसँग भेट भएको दोस्रो पटकमै ऊ त्यस्ती। तेस्रो चौथो भेटमा अझ कस्ती होली। के भन्छे के भन्दिन। कति लाज पार्ने हो। केही हुँदैन रे। मलाई आत्मग्लानि त हुन्छ। साँझ सधैँ झ्यालबाट पेटी उताको चल्ती पसललाई हेरेर चित्त बुझाउँथेँ। यसभन्दा अर्को साधन नै मेरो थिएन। पसल हेर्दै विचार गर्थेँ। साँझको रमझम छिचोलेर पसले साउ सधैँ घन्टा 2 घन्टाको निम्ति कतै जान्छ। त्यसपछि सधैँ पसलनी र एउटा 16 वर्षे सोडा पानी बेच्ने ठिटोको प्रेम कथा सुरु हुन्छ। त्यही लेखिन्छ त्यो कथा। त्यही अव्यक्त र असीम भनिदो सन्तोषको सीमामा पुगेर मेटिन्छ। पसलनी विश्वासी छे ठिटाको निम्ति र ठिटो प्रेम गर्छ पसलनीलाई। अति चर्को प्रेम। कुन्नी के लोभमा, कुन्नी के प्रेरणामा। यो पनि त जीवन हो। यो पनि त प्रेम हो। सुन्दथे पसलनीका फोक्सामा क्षयरोगका ठुल्ठुला खोपिल्टा परिसकेका छन्। मेरो भान्से केटो त्यहाँ सामान किन्न घिनाउँछ।
अब हद बाँचे ऊ 2 वर्ष बाँच्ली। ऊ सबै भन्छ, कति अज्ञानी चाहिँ पसल्नी आफैप्रति र कति खुसी पनि। उसले पनि आफूसँग एउटा जीवघाती तन्तु राखिदिए हुने। तर होइन, उसँग छ के? त्यो ठिटोलाई उसले आफ्नो छातीको सबै कीटाणु नासो दिएर मर्दिन त? अवश्य यही हुन्छ। यस्तै त हो नि मानिसको प्रेम, जो कुनै पनि ठाउँमा आफ्नो अस्तित्वलाई कायम राख्छ। मानिसहरू निस्सार प्रेममा र प्रेम निस्सार मानिसहरूमा सँगै सधैँ अँगालिएर हिँडेका छन्। खोक्रो फोक्सोमा सास फेरिन्जेल त्यो ठिटासँग पसल्नी प्रेम गर्छे। सायद मासुको तिर्खा मेट्छे र त्यो ठिटो पसल्नीलाई त्यस्तै सजिलै वातावरणमा पाउन्जेल प्रेम गर्छ। कुन्नी आफ्नो कुन तिर्खा मेट्छ? पसलको भित्री भागमा अँध्यारो पारेर पसल्नीलाई अँगालो हाल्दैमा ठिटोको प्रेम सीमित हुन्छ? के अर्थ छ त्यस प्रेमको? के मूल्य छ त्यस प्रेमको? यति विचार गर्दा गर्दै म भौतारिएर कहाँ पुग्छु, विचलित हुन्छु। मैले कसैसित प्रेम नै गरिनँ, तर मैले स्वास्नी मान्छेलाई छोएको छु। क्रमशः मेरो अनुहारमा म विकार अनुभव गर्छु र आफैलाई टोल्याउन फेरि त्यो शिरीषको घारीभित्र लुकेको घर सम्झन्छु। हो, म बुढो भइसकेँ। ममा त्यो ठिटोको जस्तो ताव आउँदैन। मलाई प्रेमको मूल्य खोज्नु छैन। अब त शिरीषको नीला फुलहरू पनि केही बेरङ्गी हुन थालिसके होलान्। आफ्नो रुखसँगको म्याद छेद्याएर, मोहलाई करबले हटाएर झार्न थालिसके होलान् आफ्नै इच्छाले। कत्रो भिन्नता छ सकम्बरी र पसल्नीमा। दुवै कस्तरी विपरीत दौडेका छन्। के हो र सकम्बरी? दजाएर हेरे पसल्नीले मात गरिदिन्छे बरीलाई। सडकमा साइकलको घन्टी बजेको सुनेर झस्कदै मैले हेरेँ शिवराज आएको थियो। एक किसिमको मलाई खुसी पनि लाग्यो। ढोकाबाटै ऊ गुनासो गर्दै पस्यो। तपाईँ कस्तो बेपत्ता हुनुभएको? मैले फुर्सद पाइनँ रे। तपाईँको के काम? माया मार्न लाग्नुभयो जस्तो छ। कुन्नी शिवराज किन मसँग साह्रै आत्मीय हुन चाहन्छ? शङ्का लाग्थ्यो। उसको पनि बिहे गरिदिनुपर्ने 3 जना बहिनीहरू छन्। तर शङ्का पनि कति व्यङ्ग्यात्मक। उसको त्यस्ता लहलहाउँदा सुकुमारी बहिनीहरू, कसमा के खोट छ र? मैले खुसी व्यक्त गर्दै भने, यता केही सन्चो नभएर नत्र आइहाल्थे नि। उसले विश्वास गरेन। मलाई हेरेर मेरो बिसन्चो हुनुलाई पत्याएन। उसले भन्यो, दुब्लाउनु भएको छैन नि? औषधि खान छाड्नु भयो कि कसो? किन छाड्थे खानलाई? जहाँ पनि भइहाल्छ नि। यो गुण नै हो अल्कोहलको। यसदेखि टाढा कहाँ जानु छ र? त्यसपछि शिवराजलाई बोल्ने फुर्सद भएन। धेरै दिनको निचोड एकैचोटि निकाल्न चाहन्थ्यो। फेरि भरी बोतलहरू मगाइयो, रित्याइयो। कहाँदेखि कहाँ पुगियो। कहाँ पसल्नी, कहाँ सोडा पानी बेच्ने ठिटो, कहाँ निसार प्रेम, कहाँ सकम्बरी। सबै बिर्सेर म केवल अल्कोहलको प्रतिक्रियामा सास फेरिरहेको थिएँ। बिदा हुने बेलामा वास्तविकताको एक तह पिल्साउँदै उसले भनिहाल्यो, पर्सि बरीको जन्मदिन, तपाईँलाई निम्तो छ। कृपया उपहार जस्तो केही नलिएर आउनुहोला। त्यो बरी थाप्दिन। फेरि मुखमा झट्टारो हानेर फर्काउने बेर छैन। मलाई साँच्चै मुखमा झटारो आए जस्तै लाग्यो। केही घोप्टेर भने, कोसिस गर्छु होइन, म तपाईँलाई यहीँ आएर लग्छु। ऊ हतारिँदै गइहाल्यो। बसले छोडेको प्यासेन्जर जस्तै म जिल्लिएर उभिरहेँ। सम्झेर आएर त उसले लग्छ। कति ढिपी गर्न सक्छ शिवराज, तर जाने कसरी? बुढो मानिस ठाटिएर आउँछ भन्ली कि? सकम्बरीको मुख न हो, उपहार नबोकी, उही पनि उपलक्ष्य परेको दिनमा झ्याउरे भएर जाने पनि कसरी? ठाटिएर त म सधैँ हिँड्छु। यो सकम्बरीलाई थाहै होला। अरे, यो जन्मदिवस पनि मुजुराको भइदिए हुने? केही शानसँग त जान पाइन्थ्यो। तर यहाँ मुजुरा बैठकसम्म पनि देखा पर्दिन। यसो दाउ गरेर भाग्नु पर्ला त्यो दिन। अवश्य भाग्छु, यही निश्चय गरेँ मैले। कति जन्मदिन मनाइयो त्यसको हिसाब के? तर त्यो जन्मदिवसमा म नढाँटिकन स्वीकार गर्छु, मलाई केही भएको थियो। अर्थात् असमञ्जसमा म अवश्य परेको हुँ। म दिउँसै आफैमा कुनै विशेष कामको बहाना गर्दै डेराबाट निस्केँ, उद्देश्यहीन भौतारिनलाई। उद्देश्यहीन त म यसै नै थिएँ, तर विशेष त्यस साँझलाई आफूबाट केही पन्छाउन परेको थियो। सम्झे कति काफर म। कुन प्रेरणाले मलाई यसरी काफर हुन सिकाएको छ? काफर कहिले थिएँ र? म विश्वयुद्ध लडेर आएको मान्छे, सङ्गीन र बुलेटसँग खेलेर आएको। छी,
यस्तो कुरा आफैभित्र दोहोऱ्याउन पनि मलाई लाज लाग्यो। भूगोल पार्कको छेउैमा मैले चिनेको स्वरले बोलाएको सुने, कहाँ जान लाग्नुभयो? मैले तपाईँलाई भनेको होइन र? त्यसपछि कति विवाद भयो, स्मरणमा राम्रैसँग लेखिएको छैन। अन्त्यमा म लुरु त्यही शिरीषको घारीभित्र स्थित बिरानो घरको मूल ढोकाबाट आफूलाई लगिरहेको थिएँ। मानिस कोही थिएन, सायद निम्त्याइनेमा म मात्र थिएँ कि? सम्झे सायद बरिकै कोठामा होला। उसका साथीहरू खाएर गइसके, म आखिरको पाहुना थिएँ होला। शिवराजको बैठक त्यस्तै, सजावटमा त्यस्तै चकमन्न थियो। जुन आशा गरेको थिएँ त्यो केही पनि थिएन। बैठकमा मलाई छोडेर ऊ भित्र गइहाल्यो। म झ्यालमा आएर बाहिर हेर्ने बहाना गर्न थालेँ। त्यही दिन मैले आफैमा एउटा परिवर्तन अनुभव गरेको हुँ। त्यो के भने, म सचेत रहन्थेँ। कुन्नी किन? बुढो देखिन थालेको म, विशेष सकम्बरीको आँखाले आफूलाई लुकाउन पनि कहाँ अनि कसरी? मैले लुकाउन खोजेँ रे, तर कटु सत्य कहाँ लुक्छ र? साँच्चै लुक्दैन त? मैले के आफूभित्र कुनै सत्यलाई लुकाएको छैन? मेरो मस्तिष्कमा एउटा बोझ जस्तो आएर बस्यो। स्नायु गतिको आवेगमा परेर मैले टेरिलिनको कोटमा सिउरेको ज्यास्मिनको कोपिला झिकेर झ्यालबाट मिल्काइदिएँ। हरे, ढोकामा स्याम्पू लगाएर हरेक उडेको सुनौलो बालभित्र सानो अनुहारमा साना साना आँखा टल्काउँदै हुनसक्छ हाँसिरहेकी थिई बरी। सम्झे बिरालोले जे पनि चाँडै देख्छ, तर जस्तो होस् त्यो मेरो असफलता थियो। मानौ आज पनि दशा ठिक छैन। दोस्रो पटक उससँग भेट्दा बोल्ने जुन रहर थियो त्यो रहर मरिसकेको थियो। म पहिलेबाट चङ्खो भएर बसिरहेँ। अब के भन्ने हो? यसको विपरीत टेबुलसम्म आएर उसले भनी, सुयोगजी, आज म 24 वर्ष पुगेँ। मलाई राम्रैसँग थाहा छ, तर मैले यसो भनिनँ, केवल साधुवाद दिएँ। मलाई वितृष्णा भइरहेको थियो उसप्रति, उसको प्रत्येक व्यवहारप्रति। उसले मलाई कोचमा बस्ने आग्रह गरी हातमा चुरोटको एउटा सिङ्गे बट्टा लिएर आएकी थिए। खोलेर मलाई दिए। सलाई कोरेर टाउको निहुराई मतिर, मेरो धेरै नजिक। हामी एउटा सग्लो चुरोट र बलिरहेको सलाइको दूरीमा टाढा थियौँ एकअर्कादेखि। स्याम्पू र सुकमेलको हलुका बासले मेरो नसा नसा गलाउन खोजिरहेको थियो, तर सपना जस्तै निन्द्राबाट चुडिएर ऊ पर गई। त्यो अनुभवलाई मैले अनुभवसम्म गर्न पाइनँ। क्रमशः उसप्रतिको वितृष्णालाई हराएर मलाई रहर एउटा दिइरहेकी थिए, साधारण रहर। हरियो ह्यान्डलुमको धोतीभित्र 5 फुट 3 इन्चको बाँसको लिङ्गो जस्तो शरीरमा सुनौलो टाउको जोडेकी सकमारी मतिर प्रष्ट पिठ्यौँ फर्काएर उभिएकी थिए। केही बेर ऊ बोल्दै बोलिन। म 5 फुट 6 इन्चको जवान के नै बुढो। म भन्दा 3 इन्च कम उचाइमा र 21 वर्ष सानी उमेरमा। सम्झँदै म 21 कोस टाढा पछारिन पुगे शिवराजको बैठकको वास्तविकतादेखि। यो सब देखाइरहन के आवश्यकता? मलाई न्यास्रो लागेर आयो। सम्झे कति निस्सार यो भावना। केही छिन टोलाएर ऊ कराउँदै शिवराजको खाट सोझो राखिएको दराजतर्फ गई। आमै कस्तो भुलेछु, शिवले मलाई के हराएर पठाउनु भएको? तपाईँलाई त यो 90 हुँदैन रे नि। उसले पातल औँलाहरूले घाँटी समाएर एरिस्टोक्र्याट ब्रान्डीका 2वटा बोतल निकाली। सधैँ उसदेखि मैले हीनता अनुभव गर्नु परेको थियो। एउटा अरू बढ्यो। के भो त? लत छैन भनेर के अस्वीकार गर्ने? असम्भव थियो मेरो निम्ति। विश्वास साथ नभई नहुने कुरा भनी स्वीकार गरेँ मैले। बोतल राखेर सायद गिलास लिन गई र भन्दै गई चर्को स्वरमा, शिव रक्ष्याः, शिवको साथी रक्ष्याः। म बुढो रक्षा सिपाही। आफ्नो अघि लम्पसार तिर्सिएका मार्मिक विश्लेषणहरूले मेरा नामलाई सक्दो गिज्याइरहेका थिए। सुयोगवीर सिंह बुढो, रक्षा सिपाही, हावामा नाङ्गो खुकुरी नचाएर आएको यो मेरो इनाम। सङ्घाल्नु परेको थियो यो मूल्य मेरो वीरताको, विश्वयुद्धमा खपेका मेरा अनुभूतिहरूको र डेथ भ्यालीमा घिसारेर कोसेली फर्काएको मेरो रित्तो जीवनको। बरी आई किस्तीमा गिलास र सितनहरू बोकेर। पछि शिवराज आयो। सधैँको मेरो साँझ, सधैँ दोहोरिएर आएको मेरो साँझ, सधैँ आफूसँगै भइरहने एउटा नियमबद्धता। मलाई फेरि रमाइलो लाग्यो। सकम्बरी एउटा चुरुट सल्काएर कोचको आडमा उभिरही। शिवराजले बोतल खोल्दै भन्यो, जय होस् बरीको जन्मदिवस सधैँ सधैँ आइरहोस् र बरी बुढी हुँदै जाओस्। शिवको आशिष। बरी कराई। म थाप्दै थिएँ उसका व्यङ्ग्यहरूलाई।
शिवले विरोध गर्यो। बुढी हुँदै जाऊ भनेको हो र धेरै वर्ष बाँच पो भनेको त। उसले न्यु पाई। के काम बाँच्ने, बुढाबुढी भइन्जेल किन बाँच्ने? शिव, तपाईँ आशिष दिन जानुहुन्न, समयमा मर भन्नुपर्छ, के छोप्न बाँच्ने? मैले हेरेँ बरीलाई। त्यो ठट्टा गरेकी थिइनँ, ऊ गम्भीर नै देखिन्थे। तपाईलाई मर्ने कत्रो रहर भन्न मन लागेको थियो, तर भनिन। ऊ त मानव विरोधी तत्त्व, अनि म स्वास्नी मान्छेलाई प्रेम गर्ने शक्ति नभएको लाछी, निर्जीव, खुब मिलेको। मैले आफैलाई स्वाभाविक तुल्याउनका निम्ति डराउँदै भने, मैले पनि तपाईलाई आजदेखि बरी भनेर बोलाए कसो होला? शिवराज खुसी भयो। भन्नुहोस् भन्नुहोस्, अझ तिमी भन्नुहोस्, यिनीहरूलाई के को तपाईँ? आफ्नै बहिनीहरू जस्ता त हुन् नि। अहिलेको पटक शिवराजलाई पनि मैले सारहीन पाएँ। बरीमा केही परिवर्तन आएको थिएन। बत्तीको टकमा टल्किएको चस्माभित्र आँखाको भाव पढ्न गाह्रो थियो। धेरै स्वास्नी मान्छेहरू उनीहरूको प्यारो नाउँले बोलाउँदा रमाइलो मान्छन्, खुसी हुन्छन्, तर बरीले त्यो देखाइन। सहजसँग भनी, तपाईलाई जे इच्छा लाग्छ त्यही भन्नुहोस्। त्यसपछि साबिक बमोजिम कुरा चल्यो। म सचेत भएर बोल्थेँ, झस्केर बोल्थेँ। बुलेट छेउैमा पड्केला भन्ने डर लाग्थ्यो। कुरै कुरामा बरीलाई सङ्केत गरी शिवराजले भन्यो, सुन्यो बरी, सुयोगजी लडाईँको कुरा उठ्यो कि विरक्त हुनुहुन्छ? कसरी पन्छाउनुहुन्छ हामीलाई? बरीले चुरोटको धुवाँ उडाउँदै भनी, डर लाग्दो हो नि उहाँलाई। के को डर सैनिकलाई? शिवराज तर्स्यो। बरीले भनी, लडाईँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकुमले लडौँ, त्यो व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो। प्रत्येक मार्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनु पर्ने अपराध। अपराध पोखिँदैन सितिमिति। लडाईँबाट फर्किसकेपछि यतिका वर्षसम्म कसैले मलाई यस्तो निर्णय दिएको थिएन। कुन्नी बरीको उद्देश्य के थियो? तर के जान्दथे र बरी? हामी वीरताको नाउँमा मर्छौँ, बलि लिन्छौँ र बलि हुन्छौँ। यो के को अपराध? तपाईँ पनि अपराधी। बरी झ्यालतिर गई। सुनसान रातमा आफू मात्र बिउजो भएको बेला अनौठो स्वरले कोही करायो भने कस्तो हुन्छ? हो, ठिक मलाई त्यस्तै भयो। चरक्क चिरेर एउटा प्रतिक्रिया मेरो मस्तिष्कमा वारपार दौड्यो, बिजुलीको करेन्ट जस्तो। मुटु निकै ठुलो ढुकढुकी लिएर बज्यो। 2-3 पल शिवराजले सोचेर भन्यो, बरी, उहाँले मान्छे काट्नु भएको छैन। मान्छे काट्नु मात्र अपराध हो र? बरी झ्यालबाट वर आई। म मर्माहत भएँ। गिलासको रक्सी स्वाट्ट पिएर विचार गरेँ, बरी केही जान्दिन। बरी एकदमै अपरिपक्व छे, अविकसित छे। तर बरीको उद्देश्य मैले बुझिन। मेरो छेउैबाट ऊ बाहिर निस्की। उसको अनुहार जस्ताको तस्तै तटस्थ थियो। क्रमशः एउटा सुनौलो टाउको ओझेल भएपछि मैले शान्तिको सास फेरेँ। त्यस रात शिवले मलाई रक्सी खुवाउनुसम्म खुवायो। अनुभवी हातहरूबाट तयार भएका तरकारीहरू, अरू मिष्टान्नहरू कुनै गुनासो राख्नै नदिएर खुवाएर बरीले आफ्नो जन्मदिन मनाइदिए। म त्यहाँबाट बिदा हुँदा रातको 11 बजिसकेको थियो। शिवले उहीँ सुत्ने आग्रह गरेको थियो, तर म तयार भइन। पानी पर्न नसकेर उकुस मुकुसमा छटपटिरहेको निखुर कालो रातलाई साइकलको एकनासे स्वाई स्वाई स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगेँ। सन्तोषसँग लट्ठिएर सुतेँ। बिहान उठ्दा ममा हिजोको प्रतिक्रिया तिर्खा हो कि भनेर ठम्म्याउन नसकिने कता कता तिर्खा जस्तो लागेको थियो। सधैँझै खाली मन खाली नै थियो।